एउटा हिस्ट्रीमा पिएचडी गरेको मान्छेलाई हृदय रोग विशेषज्ञ त बनाउन सकिँदैन नि त। त्यस्तै सुनिल सरोगी आफै चाहिँ उहाँ ल ब्याकग्राउन्डको भएपछि चाहिँ उहाँ चाहिँ जुन ऊर्जा लिमिटेडमा राख्दाखेरि त उहाँले पक्का पनि कुनै फलदायक नै रिजल्ट त दिन सक्नु। र सुनिल सरोगी जस्तो व्यक्ति जसलाई रुल 44 उल्लङ्घन गरेर जसलाई अपोइन्ट गरेको छ, जसमा सुन्नमा आइरहेको छ 5-5.5 लाख रुपियाँ उहाँलाई तलब दिइरहेको छ सिक्किम सरकारले, अनि उहाँलाई विभिन्न अरू फेसिलिटिजहरू अभेल गराइरहेको छ, तर हाम्रो खाँटी सिक्किमेहरूलाई चाहिँ त्यहाँ बिना कारण उहाँलाई निष्कासन गरिरहेको छ। नमस्कार, अभिवादन। आज हामी सिटिजन एक्सन पार्टीको एउटा टोली चिफ सेक्रेटरीलाई हामी भेट्न आएका थियौँ, तर हामीले उहाँलाई भेट्न सकेनौँ र एडिसनल चिफ सेक्रेटरीलाई भेटेर हाम्रो बातचित भएको छ। र विशेष गरेर आज हामी आउनुको तात्पर्य के रहेको थियो भने टिस्टा ऊर्जा जो अहिले सिक्किम ऊर्जा भएको छ त्यसमा त्यसका डाइरेक्टर जो सुनिल सरोगी हुनुहुन्छ उहाँको अति शीघ्र निष्कासित हुनुपर्छ। किन भन्दाखेरि यो यसले हाम्रो पुरानो कानुन अन्तर्गत जुन रुल 44 उल्लङ्घन गरिरहेको र यसै विषयमा पूर्वमा यो अहिलेको वर्तमान सरकार जति बेला विपक्षमा थियो त्यति बेला उहाँहरूले यही विषयमाथि बारम्बार धरना गरेको भए पनि, बारम्बार यही आवाज उठाएको भए पनि अहिले सरकारमा आएपछि उहाँहरूले नै यही रुल 44 उल्लङ्घन गर्दै सुनिल सरोगीलाई सिक्किम ऊर्जामा अहिलेसम्म पनि राखी छोड्नु भएको छ। र आज हामीले एउटा लेटर दिएर उहाँको अति शीघ्र 1 महिनाभित्रमा निष्कासित गरिनुपर्छ, नत्र भने पार्टीले कडाभन्दा कडा एक्सन गर्नेछ र पार्टीले जुन जनहितमा जे गर्न सक्नेछ त्यो एक्सनमा उत्रिनेछ भन्ने हामीले पेपर हामीले यहाँनिर एडिसनल चिफ सेक्रेटरीलाई दिएका छौँ। र भित्रको बातचित जे भएको छ यहाँ आदरणीय नरेन्द्र सरले तपाईँलाई ब्रिफ गर्नुहुनेछ। सर्वप्रथम आम सिक्किमे जनगणलाई नमस्कार टक्राउन चाहन्छु र विशेष गरिकन सिटिजन एक्सन पार्टीको एउटा प्रतिनिधि टोलीले आज चिफ सेक्रेटरी महोदयसँग विशेष कुरामा बातचित गर्न हामी आएका थियौँ, तर अभाग्यवश हामीले आदरणीय चिफ सेक्रेटरी महोदयलाई भेट्न सकेनौँ र उहाँको रिप्लेसमेन्टमा एडिसनल चिफ सेक्रेटरी महोदय साहबलाई भेटेर हामीले एउटा रिप्रेजेन्टेसन चलाएको छौँ। त्यो चाहिँ विशेष के हो भने रिगार्डिङ रिमुभल अफ श्री सुनिल सरोगी एक्जिक्युटिभ चेयरम्यान फ्रम सिक्किम ऊर्जा लिमिटेड। अब यो किन हामीले यो विषयलाई उठान गर्दैछौँ भन्दाखेरि तपाईँ हामीलाई विदित भएको विषय छ, सिक्किममा जति पनि हामी खाँटी सिक्किमेहरू छौँ हामीलाई चाहिँ विशेष भारतको संविधानमा हाम्रो प्रावधान छ आर्टिकल 371F, जुन चाहिँ हरेक राजनीतिक दलले हरेक सङ्घ संस्थाले पनि यो विषयवस्तुमा कुरा उठाउने गर्छ। त्यसै अन्तर्गत ओल्ड लजमा पर्ने एउटा कानुन छ सिक्किममा जसलाई रुल 44 भनिन्छ, जुन चाहिँ रुल 44 अफ सिक्किम गभर्मेन्ट इस्टाब्लिसमेन्ट रुल 1974 अन्तर्गत पर्ने गर्छ। र यो सुनिल सरोगीलाई अपोइन्ट गर्दा चाहिँ हाम्रो यति नै हो भन्नु, हामीले विरोध गर्न चाहेको चाहिँ के हो भने यसले सिधा सिधा रुल 44 भायोलेसन गरेको छ या त उल्लङ्घन गरेको छ र हामी यसै विषयलाई उठाउँदै हामी चाँडोभन्दा चाँडो उहाँको निष्कासन चाहन्छौँ। अनि फेरि अर्को पक्षमा हामीले बुझ्नुपर्ने कुरा के छ भने सुनिल सरोगी जो चाहिँ हाइड्रो एक्सपर्ट पनि होइन, उहाँ हाइड्रोमा एक्सपर्टिज पनि होइन, उहाँ त हामीले उहाँको ब्याकग्राउन्ड पत्ता लाउँदाखेरि उहाँ चाहिँ बार काउन्सिल अफ वेस्ट बेङ्गालमा उहाँ रेजिस्टर हुनुहुन्छ, द्याट मिन्स हि इज एन एडभोकेट। त उहाँले चाहिँ सिक्किम राज्यलाई चाहिँ सिक्किम ऊर्जाको एक्जिक्युटिभ चेयरम्यानको पदमा बस्दाखेरि चाहिँ आम सिक्किमे सर्वसाधारणले चाहिँ के फाइदा पुगिरहेको छ। र यसमा अर्को विडम्बनाको कुरा के छ भने कर्पोरेट लको आधारमा हेर्नुहुन्छ भने चाहिँ तपाईँको जसको सेयर बेसी हुन्छ है सेयरको आधारमा चल्ने हुन्छ र सिक्किम सरकारले चाहिँ सिक्किमे जनताको जीवनलाई दाउमा लगाएर चाहिँ लोन लिएर चाहिँ यसमा 60.8% चाहिँ सेयर सिक्किम सरकारको छ अनि यो चाहिँ बादमा गएर सिक्किम ऊर्जा भएको हो। तर आज हाम्रै नानीहरूलाई हाम्रै भूमिमा हाम्रै माटोमा है हाम्रै खोला नाला बेचेर हाम्रै नानीहरूलाई चाहिँ सी र डी ग्रेडको जब गर्दाखेरि पनि उहाँहरूको है घरमा उहाँहरूले आर्थिक सुधारको निम्ति केही न केही योगदान गर्छु भनेर उहाँहरूले काम गर्दा पनि कुनै पनि नोटिफाई नगरिकन कुनै पनि उहाँहरूलाई नोटिस सर्वे नगरिकन एकापट्टि चाहिँ उहाँहरूलाई भटाभटी निष्कासन गर्ने र सुनिल सरोगी जस्तो व्यक्ति जसलाई रुल 44 उल्लङ्घन गरेर जसलाई अपोइन्ट गरेको छ, जसमा सुन्नमा आइरहेको छ 5-5.5 लाख रुपियाँ उहाँलाई तलब दिइरहेको छ सिक्किम सरकारले, अनि उहाँलाई विभिन्न अरू फेसिलिटिजहरू अभेल गराइरहेको छ, तर हाम्रो खाँटी सिक्किमेहरूलाई चाहिँ त्यहाँ बिना कारण उहाँहरूलाई निष्कासन गरिरहेको छ। र यो सरकारको जुन दोहोरो चरित्र छ र यसै विषयमा म के एड गर्न चाहन्छु भने तपाईँको आजभन्दा अगाडि जति बेला अहिलेको वर्तमान सिक्किमको सम्माननीय मुख्यमन्त्री विपक्षमा हुनुहुन्थ्यो उहाँले
मैडम अनिता गुप्ता को विषय वस्तु पूर्जो तरीका उठाउनु भएको जो चाहिँ एक्स सीएस हुनुहुन्थ्यो सिक्किम को एससी गुप्ता को श्रीमती अपोइन्ट गर्यो भनेर इसलिए रूल 44 पूर्ण रूप से भाइलेसन उल्लंघन वहाँले नि त्यति बेला विपक्ष में हुँदाखेरि वकालती गर्ने अनि आज आफै सत्ता में हुँदाखेरि त्यो कुरालाई फेरि उहाँले नै अक्षरस पालन गरेर रूल 44 को भाइलेसन गर्नु भनेको यो चाहिँ सरकारको दोहोरो चरित्र उदाङ्ग भएको छ र सिटिजन एक्शन पार्टीले यो विषयलाई कुनै पनि आधारमा सहन गर्नेवाला छैन र हामीले यो मेमोरेन्डममा यो पनि जनाएको छौं कि हामी सिक्किम सरकारलाई अनि विभागलाई एक महिनाको अल्टिमेटम दिदैछौं अनि एक महिना भित्रमा पनि सुनील सरौगीलाई एक्सपेल गर्नु सकेन उहाँलाई टर्मिनेट गर्नु सकेन भने सिटिजन एक्शन पार्टीले यो भन्दा कडा आन्दोलन तयार पार्नेछ र यो भन्दा कडा प्रारूपमा अगाडि आएर सिक्किमे जनतालाई यसको विषयमा अझै जागरूक गराउनेछ भन्ने मन्तव्य म तपाईहरुको अगाडि राख्न चाहन्छु एसिएस को एकदम वहाँ को लथार्जिक एटिट्यूड थियो वहाँ के यह विषय त्यत्रो गहनतापूर्वक बुझे जस्तो भी हमें लगेन वहाँ के केवल यह हमें सीरियसली लिएको छौं वहाँ के ओएसडी बड़ आफ्नो राजीनामा दी सक्नु भएको छ र यो विषय पनि चर्किराखेको छ र त्यसले गर्दा हामी यसलाई सरकारको समक्षमा हामी राख्ने छौं भनेर त्यति आश्वासन दिनु भएको छ र चीफ सेक्रेटरी महोदयलाई पनि सायद हुन सक्छ उहाँ स्टेशनमा मण्डी आउने हामीले खबर पाएका छौं र रिपिटेडली हामी उहाँलाई पनि भेट्ने छौं र यसको स्पष्टीकरण अगाडि दिने छौं यो विषयमा केही दिन अघि पावर मिनिस्टरको पनि एउटा स्टेटमेन्ट आएको थियो हैन उहाँले जबसम्म उपयोगिता छ सुनील सरोगी रहन्छ त्यहाँ भन्नु भएको छ सायद तपाईहरुले हेर्नु हजुर म यो रिपोर्ट पनि गर्न चाहन्छु उहाँलाई कुखुराले जबसम्म अन्डा दिन्छ तबसम्म हामी राख्ने हो जबसम्म अन्डा जब अन्डा दिनु छोड्छ त्यति बेला त हामी उहाँलाई हटाउन सक्छौँ भनेर भन्नुभयो होइन दिने कुखुरा भन्ने यसमा अब हाम्रो चाहिँ पार्टीको स्ट्यान्ड के छ भने उहाँले भन्नुभएको ठिकै हो हामी पनि त्यही चाहन्छौँ उहाँले चाहिँ त्यो पदमा बसेपछि सिक्किमे जनतालाई अन्डा पारेर दिन सक्नु पऱ्यो नि त होइन हाम्रो त त्यति नै हो नि त उहाँको एफिसियन्सी उहाँको जुन क्यापेबिलिटी छ त्यसले चाहिँ सिक्किमलाई फाइदा पुर्याउनु पऱ्यो नि त आज हेर्नुहोस् सिक्किम दिन प्रतिदिन ऋणमा डुबिरहेको छ होइन तर जहाँ चाहिँ सिक्किम सरकारले 60.8% भनेको 14,000 करोडको लागनीमा बनिएको प्रोजेक्ट हो यो 14,000 करोड त्यसमा लगभग तपाईँको 60+% भनेको लगभग 10,000 करोड पैसा चाहिँ सिक्किम सरकारको यसपालि तपाईँलाई याद छ 12,145 करोड चाहिँ सिक्किम सरकारको आम जेनरल बजेट छ र लगभग त्यस हाराहारीको पैसा चाहिँ सिक्किम सरकारले एउटा प्रोजेक्टमा इन्भेस्ट गरिसकेपछि सुनील सरोगीले त्यहाँबाट रिजल्ट दिन सक्नु पऱ्यो नि त हामी अहिले मिनिस्टरले भन्नुभएको जुन कुरा छ पावर मिनिस्टरले हामी एग्री गर्छौँ तर जस्तो उहाँले अन्डाको एक्सपेक्टेसन गर्नुभएको छ हामीले पनि है त्यही अन्डाको एक्सपेक्टेसन गरेको छौँ र चाँडोभन्दा चाँडो सुनील सरोगीले सिक्किमे जनतालाई जुन है उहाँले उहाँको पदमा बसेर जुन उचित न्याय दिनुपर्ने थियो त्यो उहाँले दिनु पऱ्यो त्यो सिटिजन एक्सन पार्टीको डिमान्ड हो र अर्को कुरा चाहिँ तपाईँको एउटा हिस्ट्रीमा पिएचडी गरेको मान्छेलाई हृदय रोग विशेषज्ञ त बनाउन सकिँदैन नि त त्यस्तै सुनील सरोगी आफै चाहिँ उहाँ ल ब्याकग्राउन्डको भएपछि चाहिँ उहाँ चाहिँ जुन ऊर्जा लिमिटेडमा राख्दाखेरि त उहाँले पक्का पनि कुनै फलदायक नै रिजल्ट त दिन सक्नु हुँदैन भन्ने हाम्रो ठहर छ र हाम्रो आजको जुन हामीले पत्र चढाएका छौँ यसको मूल उद्देश्य भनेको चाहिँ सुनील सरोगी चाहिँ एक महिनाभित्रमा जसरी भए पनि सिक्किम सरकारले निष्कासित गर्नुपर्छ निष्कासित नगरेको खण्डमा चाहिँ पार्टीको तर्फबाट र जनताको तर्फबाट आम जनता पनि हामीले उठाएर ल्याएर हामी पार्टीले कडाभन्दा कडा एक्सन गर्नेछौँ र यसको यस जुन एक्सनको लागि चाहिँ अब सिक्किम सरकार तयार हुनुपर्छ भन्ने हामी चेतावनी पनि दिन चाहन्छौँ र हाम्रो मूल उद्देश्य भनेको चाहिँ यहाँ रुल 44 हो र रुल 44 चाहिँ उल्लङ्घन कुनै पनि सुरतमा हुनु हुँदैन र यसलाई संवर्धन र संरक्षण गरिनुपर्छ र अहिलेको जति पनि सिक्किमिस क्राइसिस अहिले हामीले भोगिरहेका छौँ र यसको बाटो पनि यस्तै कुराहरूले गर्दा खोलिरहेको छ र हामी चाहन्छौँ सरकारले यसलाई कान खोलेर सुन्नेछ र छिटोभन्दा छिटो यसमा एक्सनमा आउनेछ भन्ने हामी उहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ उहाँहरूलाई हामी कडाभन्दा कडा उहाँहरूलाई हामी दस्तक दिन चाहन्छौँ र छिटोभन्दा छिटो उहाँहरूले सुनील सरोगीलाई आफ्नो पदबाट मुक्त गराएर सिक्किमे जनतालाई न्याय दिनुपर्ने र सिक्किममै त्यस विषयमा पढेको त्यस विषयमा अध्ययन गरेको एकदम विज्ञ मान्छे यहाँनिर अहिले जति छन् यहाँ युनिभर्सिटीसम्ममा ऊर्जा विषयमै एनर्जी विषयमै पिएचडीसम्म गरेका जति बजारभरि मान्छे हुँदाखेरि पनि एउटा ल ब्याकग्राउन्डको मान्छेलाई ल्याएर त्यत्रो हाइडल पावरको एउटा त्यत्रो पदमा राख्नु भनेको चाहिँ अति नै दुर्भाग्यपूर्ण र सिक्किमे जनतामाथि एउटा ठुलो गतिलो प्रहार हो र यसलाई सिक्किमे जनताले कतै पनि सहने छैनन् भन्ने पार्टीको ठहर छ धन्यवाद Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.